आर्थिक वर्ष 2076-77 मा 2,259, 2077-78 मा 2,500 र चालू आर्थिक वर्षको वैशाखसम्ममा 2,408 नागरिकले सड़क दुर्घटनाका कारण ज्यान गुमाएको नेपाल प्रहरीको तथ्याङ्क छ। यस तथ्याङ्कले प्रत्येक वर्ष मृत्युदर र सड़क दुर्घटना बढ्दो क्रममा देखाउँछ। सड़क दुर्घटनाको यो भयावह तस्विरले सरकारवालाहरूलाई खासै छोएको देखिँदैन। दुर्घटना न्यूनीकरणका लागि ठोस पहल गर्नुको साटो सम्बन्धित निकाय भने सवारी साधन दुर्घटनाबाट ज्यान गुमाएका नागरिकहरूको तथ्याङ्क मात्रै जम्मा गरेर बस्ने गरेको छ। विडम्बना के छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले प्रबन्ध गरेकै कतिपय प्रावधानको कार्यान्वयन तथा पालना समेत सरकारले गरेको छैन। लामो दूरीमा चल्ने सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राखी प्रत्येक 6 घण्टामा पालो फेर्नुपर्ने व्यवस्था अपवाद बाहेक कागजमा मात्र सीमित छ। नोबडी इज पर्फेक्ट भन्छ नि त होइन, सबैजनाले अब तपाईँको कुनै कुरा दुर्घटना हुने क्रममा अब बाटोमा हिँड्ने मान्छेले गल्ती गरिदिएर पनि एक्सिडेन्ट भएको हुन्छ कतिपय कुराहरू होइन। सबै कुरा अब कतिपय कुराहरूमा अब अहिले बाटोघाटोहरू पनि क्लियरली बनेको छैन होइन, बाटो कारणले पनि अब गाडीमा खराबी आउँछ। हिँड्दा अब मेसिनरी चिज हो, बाटो पर्फेक्टली पुरै क्लियर बाटो छैन, राम्रो पिच छैन, बाटोको कारण पनि हो एउटा, गाडी पनि पुरानो थोत्राहरू भएर पनि होला। अर्को हाम्रो यो जुन चालक गुरुजीहरू भनौँ न, उनीहरूमा पनि अब अलिकति यो अनुभवी भनौँ न, अब यो सम्बन्धित त्यस्तोहरू नभएर पनि कुनै जस्तै युवाहरू हुन्छन् नि अब त्यतिकै केही अहिले त के छ भने यो लाइसेन्स कसरी लिएको छ होइन, घरमा बसेर नै आउँछ भन्छ, यस्तोहरू छ नि त। त्यसले गर्दाखेरि त्यस्तोहरूबाट नि केही कमी कमजोरी भएको छ कि यो हाम्रो यो बाटोको कारणले गर्दा सवारी दुर्घटनाहरू हुने, अब खाल्टोखुल्टी हुन्छ, खाल्टोखुल्टी तर्केर लिएर जान्छु भन्ने हुन्छ आफ्नो साधन होइन, आफ्नो साधन जोगाउन जसलाई पनि मन लाग्छ, अनि साधन जोगाउँछु भन्दाखेरि अनि एक्सिडेन्ट पर्छ होइन, अनि व्यक्तिलाई क्षति पुगेको हुन्छ, गाडीलाई क्षति पुगेको हुन्छ, यो सबै सरकारी पक्षबाटै कमजोरी देख्छु मैले। सडकमा भएका दुर्घटनाको छानबिन गरी समस्या पत्ता लगाउने जिम्मा नेपाल प्रहरीलाई दिइएको छ। दुर्घटना न्यूनीकरणमा सक्दो प्रयत्न गर्दै आइरहेको दावी गर्ने नेपाल प्रहरी साँघुरो र अप्ठ्यारो सडक, क्षमताभन्दा बढी यात्रु, पुराना गाडी, अत्याधिक गति, ट्राफिक नियमको व्यवस्था लगायतका कारण दुर्घटना बढी हुने गरेको निष्कर्षमा पुगेको छ। प्राविधिक टेक्निकल डिफल्टको कारणले गर्दाखेरि पनि धेरै सवारी साधनहरू दुर्घटना भएको अथवा पुराना जीर्ण सवारी साधनहरू जसको चाहिँ तपाईँको मेकानिकल इन्जिनियरिङ चाहिँ समय समय चेक नगर्नका कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भएको हाम्रो अभिलेखबाट देखिन्छ। भने अब अर्को प्राइम कारण त अब सडकको अवस्था पनि छ। सडकको अवस्था कतिपय ठाउँमा सबै ठाउँ कालो पत्रै छैन, कालो पत्रै भएको ठाउँमा पनि सानो बाटो छ, साँगुरो बाटो छ, जसले गर्दाखेरि ओभर स्पिड कुदाउने, ओभर एटाक गरेर जान खोज्ने। यदि सरकार साँच्चै नै जनताप्रति संवेदनशील भएको भए उही सडकमा उस्तै कहाली लाग्दा दुर्घटना बारम्बार दोहोरिने थिएन। सरकारले जबसम्म सडक दुर्घटना न्यूनीकरण गर्न सार्थक प्रयासको थालनी गर्दैन तबसम्म यात्राका क्रममा अनाहकमा यात्रुले ज्यान गुमाउन बाध्य नै रहनेछन्। ठूलो दुर्घटना भएपछि सडक सुरक्षा सामान्य चर्चाको विषय बन्ने अनि बिस्तारै सेलाउँदै जाने गर्छ। यसबारे व्यवस्थित कार्ययोजना बनाएर त्यसको यथोचित कार्यान्वयन गर्न सरकारले अब ढिलाइ गर्नुहुन्न। प्रत्येक वर्ष बर्खायाम सुरु भएसँगै कैयौं नागरिकहरूले सडक दुर्घटनाकै कारण ज्यान गुमाउन बाध्य छन्। सडक मर्मत र सडक सुधारकै लागि भनेर सरकारले प्रत्येक वर्ष बजेट विनियोजन गर्ने गर्छ, तर त्यो बजेट कहाँ गएर पोखिन्छ त्यसको पत्तो छैन। त्यसकारण सरकारले सडक मर्मत गर्ने र सवारी साधनका लागि तोकिएको मापदण्ड पालना गराउनेतर्फ ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ।